नमस्कार। हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आज हामी विक्रम 2077 साल श्रावण 11 गतेदेखि 17 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता अर्थदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। आर्थिक वृद्धिका साथसाथै व्यापार व्यवसायबाट पनि लाभ रहनेछ। विद्याको क्षेत्र सबल देखिन्छ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै प्रेममा पनि पारख बढ्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। शत्रु पराजित हुनेछन्। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनुका साथसाथै आफन्तजनको पनि साथ सहयोग मिल्ने देखिन्छ। मङ्गल र बुधबार भने ग्रहबल कमजोर रहनेछ, जसले गर्दा कार्यक्षेत्रमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो साता फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ। खर्चमा पनि तत्समयमा वृद्धि हुन सक्नेछ। मङ्गलबारबाट भने दिन अनुकूल बन्दै जानेछन्। आर्थिक पक्ष पनि सबल हुँदै जानेछ। अध्ययन अध्यापनको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। भौतिक वस्तु भने लाभदायी रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन सुखमय व्यतीत हुनेछ। कला साहित्यमा रुचि जाग्नुका साथसाथै सृजनात्मक कार्यमा पनि मन प्रवृत्त रहनेछ। साङ्गीतिक क्षेत्र यो साता उन्नत नै देखिन्छ। आध्यात्मिक क्षेत्रमा विशेष संलग्नता रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता अर्थकरी रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्ने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका योग पनि रहेका छन्। वाणिज्यको क्षेत्र यो साता सबल रहनेछ। कृषि कर्ममा पनि विशेष संलग्नता रहनुका साथसाथै उन्नति हुने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति पनि साता सफल रहनेछ। व्यापार व्यवसाय उन्नत नै देखिन्छ। आम्दानीका स्रोत बढ्नुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। प्रेम सम्बन्ध प्रगाढ रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै स्वास्थ्यको क्षेत्र पनि सबल रहने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता लाभदायी रहनेछ। साताको आरम्भमा चन्द्रबल कमजोर रहने देखिन्छ, जसले गर्दा मङ्गलबारसम्म कार्यमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्नेछ। सो पश्चातको समय भने सुखद रहनेछ। कला साहित्य सिर्जनामा विशेष संलग्नता रहने देखिन्छ। व्यापार व्यवसाय पनि उन्नत रहनेछ। धार्मिक कार्यमा अभिरुचि रहनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। कृषि व्यवसाय फलीभूत रहनेछ। प्रेम सम्बन्धमा प्रगाढता रहनुका साथसाथै मित्रजनको साथ सहयोगले पनि साता सबल र सफल बन्ने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता सफल रहनेछ। आर्थिक लाभका साथसाथै नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। कार्य गर्ने उत्साह मनमा छाउनेछ। व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। जलीय वस्तु विशेष लाभदायी रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहनेछ। प्रेम जीवन यो साता सुखमय व्यतीत हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनुका साथसाथै कला सिर्जनामा पनि चाख बढ्नेछ। भौतिक वस्तु लाभदायी नै रहनेछन्। मङ्गल र बुधबारको समय भने केही कमजोर रहने देखिन्छ। ग्रहबल अस्थिर र कमजोर रहने भएकाले तत्समयमा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता उन्नतिदायी रहनेछ। कार्यप्राप्तिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै कला सिर्जनामा पनि मन प्रवृत्त हुने देखिन्छ। मित्रजनको साथ सहयोग मिल्नेछ।
प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ आयाम थपिनेछन्। स्वास्थ्यको क्षेत्र मध्यम देखिन्छ। कृषि एवं पशु चौपाइबाट लाभ रहने देखिन्छ। पारिवारिक क्षेत्र सुखद नै छ। बिहिबारबाट भने दिन कार्यदायी रहन सक्नेछन्। ग्रहबल कमजोर रहने भएकाले शत्रुपक्ष सबल रहन सक्नेछन्। तत्समयमा निर्णय प्रक्रियामा स्थिर रहनु नै उत्तम हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता सफल देखिन्छ। सोचेका काम बन्ने छन्। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने देखिन्छ। आर्थिक क्षेत्र सबल रहनेछ। साताभरि नै चन्द्रमा अनुकूल रहने देखिन्छन्, जसले नयाँ कार्यमा मन अभिप्रेरित गराउनेछन्। प्राविधिक क्षेत्र पनि यो साता सफल नै देखिन्छ। मित्रजनको पनि साथ सहयोग मिल्नेछ। धनको क्षेत्र उन्नत रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै कार्योन्नतिका अवसर पनि मिल्नेछन्। प्रेम जीवन यो साता फलीभूत रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साताको उत्तरार्ध फलदायी रहने देखिन्छ। मङ्गलबारसम्म ग्रहबल कमजोर रहने भएकाले कार्य अवरोधका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्नेछ। शत्रुपक्षको पनि सामना गर्नुपर्ने देखिन्छ। बुधबार पछिको समय भने अनुकूल रहनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नति हुने देखिन्छ। आर्थिक क्षेत्र भने मध्यम फलदायी रहनेछ। धार्मिक सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै भौतिक वस्तुबाट पनि लाभ हुनेछ। विद्याको क्षेत्र मध्यम देखिन्छ। कला सृजनाका साथसाथै अध्यात्म चिन्तनमा पनि संलग्नता रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साता लाभदायी रहने देखिन्छ। बौद्धिक कार्यमा विशेष रुचि जाग्नेछ। आर्थिक उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। पराक्रम भाव सबल देखिन्छ। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। विद्याको क्षेत्र सफल देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन जागृत हुनेछ। कला साहित्यको क्षेत्र सफल रहनेछ। मित्रजनको साथ सहयोग प्राप्त हुनुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मङ्गल र बुधबार भने ग्रहबल कमजोर रहनेछन्, जसले गर्दा आर्थिक अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता निम्त्याउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्षबाट पनि सजग रहनु नै उचित हुने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता वृद्धिदायी रहनेछ। आर्थिक उन्नतिका योग रहेका देखिन्छन्। विद्याको क्षेत्र सफल रहनेछ। कार्यक्षेत्रमा पनि सफलता मिल्नुका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग रहेका छन्। आर्थिक क्षेत्र सबल रहनेछ। व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। जलीय वस्तुबाट लाभ रहने देखिन्छ। भाग्यको क्षेत्र पनि बलवान रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सामाजिक कार्यबाट पनि विशेष लाभ हुने देखिन्छ। बिहिबारबाट भने चन्द्रबल कमजोर रहनेछ, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्ने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता उन्नत रहनेछ। धातुजन्य वस्तुबाट लाभ हुने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै यात्राका योग पनि रहेका छन्। विद्याको भाव सबल देखिन्छ। मित्रजनको साथ सहयोग उल्लेख्य रहनेछ। व्यापार व्यवसायमा पनि उन्नति हुनुका साथसाथै आय आर्जनका स्रोत बढ्ने छन्। प्रेम जीवन यो साता सफल रहनेछ। भौगोलिक परिभ्रमणका योग पनि रहेका छन्। धार्मिक एवं आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। कृषि व्यवसाय गर्नेका निम्ति पनि यो साता फलदायी नै रहनेछ। कला साहित्य सृजनामा पनि संलग्नता रहन सक्ने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि।
मीन राशिका लागि साता मध्यम फलदायी रहने देखिन्छ। साताको आरम्भमा ग्रह बल कमजोर रहनेछ, जसले गर्दा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्नेछन्। मङ्गलबार पछिको समय भने सुखद बन्दै जानेछ। आय आर्जनका अवसरमा पनि क्रमशः वृद्धि हुनेछ। भौतिक वस्तुबाट लाभ रहने देखिन्छ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै कार्यक्षेत्रमा उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि देखिन्छन्। प्रेम जीवन सुखमय व्यतीत हुनेछ। सम्बन्धमा नयाँ आयाम थपिने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।